ओके, नमस्कार साथीहरू। म विमल श्रेष्ठ र मेरो च्यानलमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। र लोकसेवा आयोगले लिने लिखित परीक्षामा धेरैलाई गाह्रो हुने कुरा भनेको प्रश्नमा प्रयुक्त शब्दावलीहरू जस्तो व्याख्या गर्नुहोस्, विश्लेषण गर्नुहोस्, सिंहावलोकन गर्नुहोस्, समीक्षा गर्नुहोस् भन्दा के लेख्ने भनेर धेरैलाई दुविधा हुने गर्दछ र त्यो दुविधालाई विभिन्न विज्ञहरूले दिनुभएका रायअनुसार कसरी हामी शब्दावली अनुसार सोधेका प्रश्नअनुसार त्यो शब्दको उत्तर लेख्ने गर्छौँ त, ती कुराहरू आजको भिडियोमा मैले तपाईँहरू समक्ष लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने मेरो आशा हो। र सुरु गरौँ आजको टपिकबाट है। र अर्थ लेख्नुहोस्, सुरुमा छ अर्थ लेख्नुहोस्, अर्थ उल्लेख गर्नुहोस् र लेख्नुहोस्। उस्तो उस्तै कुरा हुन् र इङ्ग्लिसमा यसलाई डिफाइन भनेर भन्छ होइन। कुनै कुनै ठाउँमा राइट द मिनिङ भनेर लेखेको पनि पाइन्छ। कुरो एउटै हो जे भने पनि। र त्यसमा चाहिँ दिएको विषयमा शाब्दिक र भावपरक दुवै अर्थ लेख्ने काम हामी गर्छौँ। अनि उत्तर दिनुहोस् भनेर नेपालीमा सोध्छ, अङ्ग्रेजीमा चाहिँ गिभ आन्सर भन्छ। प्रश्नले मागेको सिधा जवाफ दिन्छौँ हामी यस्तो प्रश्नमा। अनि कस्तो खालको प्रश्न हो, यदि हामीले विश्लेषणात्मक रूपमा दिनुपर्ने रहेछ भने त्यस्तोमा चाहिँ हामी विषयवस्तुको फेरिफेरिमा रहेर उत्तर लेख्ने गर्छौँ। अनि उजागर गर्नुहोस् भनेर एक्सपोज भनेर दिन्छ। यसलाई चाहिँ हामी छर्लङ्ग पार्ने र असोद्घाटन गर्ने कुराहरू, लुकेर रहेको कुराहरूलाई हामी छर्लङ्ग पार्ने काम गर्दछौँ। अर्को चाहिँ इङ्गित गर्नुहोस्, पोइन्टेड भनेर सोध्छ कहिलेकाहीँ। यो भनेको कुनै कुरा देखाउने काम नै हो। अरू कुरा केही पनि बुझ्नु परेन, के हो प्रश्नले मागेअनुसार हामी देखाउने कार्यहरू गर्छौँ। त्यस्तै गरी अर्को छ के बुझ्नुहुन्छ, के बुझिन्छ, के बुझाउँछ, के हो भनेर सोध्छ। वाट डु यु अन्डरस्ट्यान्ड, वाट डु यु मिन भनेर सोध्यो भने त्यस विषयवस्तुसँग सम्बन्धित आफ्नो बुझाइ के हो, आफ्नो धारणा के हो, त्यही प्रस्तुत गर्ने हो, अरू केही पनि होइन है त। त्यस्तै गरी अर्को छ उल्लेख गर्नुहोस् भन्छ, लेख्नुहोस् भन्छ, बताउनुहोस् भनेर सोध्छ कहिलेकाहीँ। र यसमा मेन्सन, राइट डाउन, स्टेट भन्ने इङ्ग्लिस शब्दहरू प्रयोग गरेको पाइन्छ। र त्यस्तो प्रश्नले सोधेमा चाहिँ हामीले प्रश्नले मागेको कुरा के हो, सिधा जवाफ दिने हो, आफूले जानेको कुरा लेख्ने होइन। अनि कुनै विषयलाई लेखको रूपमा उतार्ने कार्य पनि हामी यसमा गर्छौँ। अर्को छ चर्चा गर्नुहोस् भनेर डिस्क्राइब। र यसमा चाहिँ दिएको विषयको बारेमा जानकारी दिने। अङ्कभार अनुसार कतिसम्म आफूले जानकारी दिन सकिन्छ त्यसमा जानकारी दिने कार्य हामी गर्छौँ। चर्चा गर्नुहोस् भनेको झन्डै विश्लेषण गर्नुहोस् जस्तै नै हो, किनभने इङ्ग्लिसमा पनि डिस्क्राइब नै, चर्चा गर्नुहोस्लाई पनि डिस्क्राइब भनेकै पाइन्छ। र डिस्क्राइब भनेको अङ्ग्रेजीमा विश्लेषण गर्नु पनि हो, बढाइ चढाइ लेख्ने कार्य पनि हो भन्ने मेरो बुझाइ हो। त्यस्तै गरी अर्को सोध्छ हामीलाई खण्डन गर्नुहोस् भनेर सोध्छ कहिलेकाहीँ। यो भनेको चाहिँ अर्काको मत, सिद्धान्त वा विचारलाई काट्ने वा प्रतिवाद गर्ने, कुनै बुदाको विरुद्धमा गरिने आलोचना, क्रिटिसाइज भन्छ नि, त्यसले फल्नाको क्रिटिसाइज गर्यो, फल्नाले फल्नाको क्रिटिसाइज गर्यो हो, यसमा चाहिँ हामी खण्डन मण्डन गर्ने काम गर्छौँ यस्तो प्रश्न सोधेमा। अर्को छ चुनौती र समाधान भन्छ। चुनौती भनेको चाहिँ कुनै कार्य गर्ने क्रममा आउन सक्ने कठिनाइ तथा बाधा व्यवधानहरू हुन् र यसलाई चुनौती समाधान गर्ने उपायहरू सोल्युसनमा भइहाल्यो है, च्यालेन्जेस एन्ड सोल्युसनमा। अर्को छ छलफल गर्नुहोस्, डिस्कस भनेर दिन्छ। कुनै विषयमा निर्णय दिने, विचार विमर्श गर्ने कार्य हो। यसमा चाहिँ खासमा दुई वा दुईभन्दा बढी व्यक्तिहरूबीच छलफल हुन्छ भन्छ। तर हामी त इक्जाममा लेख्दा त एकैजना व्यक्तिले मात्रै लेख्नुपर्ने भएको कारणले गर्दाखेरि दिएको विषयवस्तुमा गहिराइमा अन्तर्निहित विषयवस्तुको असल खराब बारे तर्क वितर्क गर्ने, अनि त्यस्तै गरी दिएको विषयवस्तुका सबै पक्षलाई छोएर उत्तर दिने कार्य हामी यो छलफल गर्नुहोस् भन्नेमा दिन्छौँ है। अर्को छ छनौट गर्नुहोस् भन्छ। कहिलेकाहीँ यो खरिदारतिर छनौट गर्नुपर्नेमा चाहिँ उपयुक्त विकल्पहरू छनौट गरेर उत्कृष्ट रोजिकन हामीले त्यसलाई डिस्क्राइब गर्न सक्छौँ। र छुट्याउनुहोस्, डिस्कार्ड भन्छ कहिलेकाहीँ, अलग गर्नु, भिन्न तुल्याउनु, दोष देखाउनु। दिएको विषयवस्तुबीच भिन्नता छुट्याउने कार्य डिस्कार्ड हो, कुनै पनि एउटा कुराबाट अर्को कुरालाई छुट्याउने। जस्तो सुशासन र पारदर्शिता बीच भिन्नता छुट्याउनुहोस्, अर्थात् सुशासन र पारदर्शितालाई भिन्न अर्थमा अर्थ्याउनुहोस्, सुशासन र कानुनको शासनलाई भिन्न अर्थमा छुट्याउनुहोस् भनेर सोध्न सक्छ यो खालको प्रश्नमा। त्यस्तै गरी सहरको जानकारी दिनुहोस् भनेर गिभ इन्फर्मेसन। यस्तो प्रश्नमा चाहिँ आफूलाई थाहा भएको कुरा अरूलाई ज्ञान दिनु हो र आफूले जानेको जति हामी प्रश्नले मागेको र आफूले जानेको जति समयले भ्याएसम्म लेख्छौँ। टिप्पणी लेख्नुहोस् भन्ने कुरा छ होइन। टिप्पणीले राइट सर्ट नोट भनेर आउँछ।
यस्तोमा चाहिँ विशेष कुरा सम्झाउन लेखिने सानो लेख हो। यस्तोमा हामी अर्थ, परिभाषा, क्षेत्र, विशेषता, उद्देश्य हरू प्रस्तुत गर्न उपयुक्त ठानिन्छ भन्छ विज्ञले है। मैले होइन है, यो चाहिँ विज्ञले भनेको हो के। अर्को छ टिप्पणी गर्नुहोस्। टिप्पणी लेख्नुहोस् र टिप्पणी गर्नुहोस् दुईटा फरक हो। टिप्पणी लेख्नुहोस् भनेको चाहिँ राइट सर्ट नोट भयो र टिप्पणी गर्नुहोस् भनेको चाहिँ कमेन्ट भयो। यसमा चाहिँ हामी प्रस्तुत विषयमा आलोचनात्मक भनाइ राख्ने कार्य गर्छौँ। जस्तो फेसबुकमा कमेन्ट, ट्विटरमा कमेन्ट गर्छौँ। त्यस्तै खालको आफू को मत बाँच्ने खालको रहेछ भनेदेखि हामी मत बाँच्ने तरिकाले आफूलाई असन्तुष्टि प्रकट गर्छौँ होइन। आफ्नो विषयमा कुनै विषयमा त्यस्तै गरी आफूलाई मनपर्ने रहेछ भने वाउ टाइपको हामी लेख्छौँ। तर लुक्स्वा आएको कपीमा चाहिँ हामीले सकेसम्म सकारात्मक ढङ्गबाट उत्तर दिनुपर्छ भनेर भनिन्छ। यो भनेको चाहिँ कुनै विषयमा प्रकट गरिने संक्षिप्त विचार पनि हो। अर्को छ तर्क दिनुहोस् भनेर सोध्छ कहिलेकाहीँ। आफ्नो तर्क गिभ लजिक दिने हो। दिएका विषयको पक्ष वा विपक्षमा वा आवश्यकता अनुसार विषयवस्तुलाई तार्किक रूपमा पुष्टाइ गर्ने कार्य हो यो चाहिँ। र कुनै विषयमा पक्ष वा विपक्षमा आफ्नो विचार राख्ने र सो विचारलाई पुष्टाइ गर्ने कार्य पनि हो। त्यस्तै गरी तुलना गर्नुहोस् भनेर भन्छ। कम्पेयर, यो चाहिँ दुई वा सोभन्दा बढी विषयमा पाइने समानता तथा भिन्नता परीक्षण गरी लेख्ने भनेर भन्छ। जस्तो हाम्रो व्यवस्थापन परीक्षण, लेखा परीक्षण, बीच समानता हुनसक्छ, भिन्नता हुनसक्छ। यसमा हामी तुलना गरेर लेख्छौँ। अनि त्यस्तै गरी हामी अरू विषय जस्तो कानुनको शासन, सुशासनहरू विषयहरूलाई तुलना गरेर लेख्छौँ। अनि सकारात्मक विभेद, आरक्षण अनि समावेशीलाई हामी तुलनात्मक रूपमा अध्ययन गर्छौँ। यसमा के समानता छ, के भिन्नता छ भनेर यी कुराहरू चाहिँ तुलना गर्ने कुराहरू भए। अर्को चाहिँ नाम दिनुहोस् भनेर भन्छ, गिभ नेम्स भन्छ। प्रश्नको माग बमोजिम तथ्यहरूको विवरण दिने कार्य हो। जस्तो अफिसर लेभलमा, शाखाधिकृत लेभलमा त यो खालको प्रश्न नसोध्ला, तर खरिदार नासु लेभलमा चाहिँ यस्तो प्रश्नहरू सोधिन्छ। जस्तो नेपालमा विद्यमान कुनै 5वटा कुप्रथाको नाम लेख्नुहोस् भनेर आउँछ कहिलेकाहीँ। अनि पोषणको बारेमा सोध्ला, नसर्ने रोगको बारेमा सोधेर आउँछ। यस्तोमा चाहिँ हामीले टक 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 बुदागत रूपमा जतिवटा भनेको छ त्यतिवटा नामहरू इन्लिस्ट गर्छौँ है। अर्को छ पुष्टि गर्नुहोस्, जस्टिफाई। दिएको भनाइ वा विषयवस्तुलाई तर्क, तथ्याङ्क आदिद्वारा बलियो बनाउने काम चाहिँ पुष्टि गर्नु हो होइन। दुब्लाएको चिजलाई पुष्ट बनाउनु भने जस्तै यसलाई पनि हामी विभिन्न तथ्य आफ्नो तर्कबाट अनि तथ्याङ्कहरूबाट हामी पुष्ट बनाउने कार्य गर्दछौँ। जस्तो नेपालमा उद्योगको विद्यमान अवस्थाबारे भन्दाखेरि हामी आर्थिक सर्वेक्षण, त्यस्तै गरी योजना, बजेट लगायतका कुराहरूको तथ्याङ्क, तथ्य लगायत आफ्नो तर्क राखेर, आफ्नो मात्रै नभएर यहाँ चाहिँ विज्ञको तर्क पनि राखेर हामी पुष्ट बनाउँछौँ। तालिका बनाउनुहोस् भन्छ कहिलेकाहीँ, क्रिएट टेबल भन्छ होइन। सङ्कलित तथ्यहरूलाई वर्गीकरणपछि हार वा स्तम्भ मिलाएर राख्ने कार्य हो यो चाहिँ। कुनै विषयको सन्दर्भमा प्रश्नको माग बमोजिमका कुराहरू सूची तालिका मार्फत प्रस्तुत गर्ने कार्य हो। अर्को छ देखाउनु, सो अफ भन्छ। भएका कुराहरू अझ प्रष्ट पार्ने कुरा हो। अर्को छ पहिचान गर्नुहोस्, आइडेन्टिफाई भन्छ। कुनै कुराको चिनाजानी, परिचय, पहिचान गराउने काम। जस्तो विद्युतीय शासनका समस्याको पहिचान गर्नुहोस् भन्दाखेरि समस्या के छ त्यो कुराहरू खोतल्ने काम हामी गर्छौँ। अर्को चाहिँ परिभाषा दिनुहोस्, यो तपाईँलाई आइहाल्छ। गिभ डेफिनेसन, कुनै कुराको गुण र विशेषता उल्लेख गर्दै परिचय तथा परिभाषा दिने। र यो परिभाषामा चाहिँ आफ्नो तथा विद्वानको पनि दिन सकिन्छ। अर्को छ प्रष्ट पार्नुहोस्, प्रस्ट्याउनुहोस्, स्पष्ट पार्नुहोस्, क्ल्यारिफाई भन्छ कि होइन। यसलाई चाहिँ विषयवस्तुको भावलाई सरल भाषामा छर्लङ्ग बनाउने काम मात्रै हो, केही होइन। आफ्नो तरिकाले लेख्ने विज्ञ जसले कपी चेक गर्छ उहाँहरूलाई चित्त बुझ्दो ढङ्गले हामी लेख्छौँ। अर्को छ छोटकरीमा लेख्नुहोस्, राइट इन सर्ट, राइट ब्रिफली, एक्सप्लेन सर्टली भनेर सोध्छ कहिलेकाहीँ। यो चाहिँ दिएको विषयवस्तुका परिचय, परिभाषा, प्रकार, विशेषता आदि छोटकरीमा लेख्ने। हामी अङ्कभार अनुसार कति मार्क छ त्यो अनुसार लेख्छौँ। अर्को छ प्रकाश पार्नुहोस्, लाइट अप, हाइलाइट भनेर सोधेको छ भनेदेखि हामीले लुकेर रहेको कुनै कुरालाई, अन्तर्निहित भावलाई प्रकट गर्ने कार्य हामी गर्दछौँ है। त्यस्तै गरी प्रस्तुत गर्नुहोस् भनेर भन्छ, सबमिटेड भन्छ। कुनै विषय राख्ने, लेख्ने, देखाउने कार्य हो, यो केही पनि होइन है त। अर्को छ त्यस्तै गरी पत्ता लगाउनुहोस्, फाइन्ड आउट भन्छ। कुनै पनि कुराको बारेमा थाहा पाउनु, पत्ता लगाउनु हो है। के पत्ता लगाउनुहोस्, समय पत्ता लगाउनुहोस् भन्ला, यस्तै यस्तै प्रकृतिको प्रश्नहरू सोध्लान् है। अर्को छ प्रभाव लेख्नुहोस् भन्छ, राइट इफेक्ट भन्छ। कुनै कुराको सकारात्मक, नकारात्मक दुवै असर लेख्ने हो। यसमा चाहिँ प्रभाव बनेको सकारात्मक प्रभाव पनि हुन्छ, नकारात्मक प्रभाव पनि हुन्छ। जस्तो आन्तरिक बसाइसराई
अर्थात् बसाइसराईको प्रभाव के हुन्छ भन्दाखेरि हामी के लेख्छौँ, गन्तव्य स्थानमा पर्ने सकारात्मक प्रभाव, नकारात्मक प्रभाव र जुन ठाउँबाट छोडेर जान्छ त्यो ठाउँमा पर्ने सकारात्मक प्रभाव र नकारात्मक प्रभाव हामी लेख्छौँ। यसमा प्रभाव लेख्नुहोस् राइट इफेक्ट भन्दाखेरि दुवै सकारात्मक प्रभाव के पर्छ र नकारात्मक प्रभाव के पर्छ दुईटा लेख्छौँ। अर्को छ फाइदा बेफाइदा, एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस। यो भनेको कुनै विषयले फाइदा के पुर्याउँछ र बेफाइदा के पुर्याउँछ त्यही लेख्ने हो है। अर्को छ विश्लेषण, एनालाइज गर्नुहोस् भनेर भन्छ। यसमा चाहिँ कारण र प्रभावसहित दिएको विषयवस्तुमा रहेका आधारभूत पक्षहरूको पहिचान गरी उत्तर लेख्ने कार्य हामी गर्दछौँ। अर्को छ विवेचना, एक्सप्लेन गर्नुहोस् भनेर सोध्छ। यसमा चाहिँ राम्रो नराम्रो, सत्य असत्य आदि हुनुपर्ने आसत भएछ है, यो टाइप मिस्टेक भएछ, आदि छुट्याउने कार्य हो यो चाहिँ। त्यस्तै गरी सबल र दुर्बल पक्ष पहिचान गरी भविष्यमा के गर्नु पर्ला सुझाव प्रस्तुत हुनुपर्ने सनै त्यो टाइप भएछ, प्रस्तुत गर्ने कार्य चाहिँ हामी केमा गर्छौँ, विवेचनामा गर्छौँ। अर्को छ विचार प्रस्तुत गर्नुहोस् भनेर सोध्यो। ल विचार प्रस्तुत, सबमिट आइडिया भन्छ, आफ्नो धारणा र मौलिक विचार प्रस्तुत हामी गर्छौँ। यस्तोमा व्याख्या गर्नुहोस् भनेर सोध्यो भनेदेखि कुनै घटना, दृश्य आदिको खुलस्त वर्णन गर्ने कार्य यसमा हुन्छ। तथ्यपरक वर्णन, यहाँ चाहिँ विचार र तर्कको मात्र कम प्रयोग गर्छौँ है हामी। व्याख्या गर्नुहोस्मा चाहिँ तथ्यपरक वर्णन हामी गर्छौँ, तथ्य तथ्याङ्कमा आधारित भएर व्याख्या विश्लेषण हामी गर्छौँ। र दिएको वाक्यले भन्न खोजेको कुरा के हो सबैले बुझ्न सक्ने गरी फैलाउने, सरलीकरण गर्ने कार्य पनि यसमा पर्दछ प्रश्नको प्रकृति अनुसार। अर्को छ विस्तार गर्नुहोस्, एक्सपान्ड, इलाबोरेट भनेर भन्छ। विस्तृत विवरण दिने, फैलाउने, फिजाउने कार्य चाहिँ के हो, इलाबोरेट वा एक्सपान्ड हो। बयान गर्नुहोस्, वर्णन गर्नुहोस् भनेर सोध्छ कहिलेकाहीँ, त्यो भनेको डिस्क्राइब हो। र यो भनेको चाहिँ कुनै विषयमा राम्ररी थाहा हुने गरी क्रमबद्ध विस्तार गर्ने कार्य हो है। अर्को छ विशेषता, स्टेट क्यारेक्टरिस्टिक्स, फिचर्स भनेर सोध्छ। कुनै विषयवस्तुलाई चिनाउने गुण देखाउने कार्य हो। बुदागत रूपमा लेख्नुहोस् भन्छ है, राइट इन पोइन्ट्स इन लिस्ट भनेर सोध्छ। सोधेको कुरालाई बुदागत रूपमा लेख्ने भइहाल्यो है। भन्नुहोस्, बताउनुहोस्, स्टेट योर ओपिनियन भन्छ, आफ्नो कुरा राख्ने। अब जस्तो के को परिभाषा भन्नुहोस् भन्यो भने परिभाषा लेख्ने हो। अब भन्ने कुरा भनेको मौखिक भन्ने होइन, त्यहाँ भन्नुहोस् भने नि बताउनुहोस् भने पनि लेख्ने नै हो लिखितमा चाहिँ। फरक छुट्याउनुहोस्, डिस्टिङ्ग्विस भनेर सोध्छ। दिएको विषयवस्तुमा निहित सैद्धान्तिक र व्यवहारिक पक्षको भिन्नता छुट्याउने, जस्तो सापेक्ष गरिबी र निरपेक्ष गरिबी बीच भिन्नता छुट्याउनुहोस् भन्छ हैन। यसमा हामी सैद्धान्तिक कुराहरू, यसको परिभाषादेखि लगेर व्यवहारमा हामी के गर्छौँ त भनेर त्यसको भिन्नतालाई देखाउँछौँ। अनि त्यस्तै प्रत्यक्ष कर, अप्रत्यक्ष कर बारे भयो, यी कुराहरू हामीले पढिरहेका छौँ र यसरी लेखिन्छ। यो सजिलो भइहाल्यो। अर्को छ लेख्नुहोस् भनेको कुरा सिधा उत्तर लेख्ने हो, राइट भनेपछि सक्यो। अब अर्थ लेख्नुहोस् भने लेख्ने सक्यो। समीक्षा गर्नुहोस् भन्छ, रिभ्यू भन्छ है। समीक्षा चाहिँ कुनै कुराको गुण दोष छुट्याउँदै वर्तमान अवस्थाको विवेचना वा विश्लेषण गर्ने कार्य हो समीक्षा। यो वर्तमान मात्रै नभएर भूतमा के भएको थियो र वर्तमानमा कस्तो अवस्था छ त्यो कुरा पनि हामी समीक्षामा लेख्छौँ होइन। अर्को छ समस्या लेख्नुहोस् भन्छ। प्रब्लम्समा चाहिँ काम गर्न परेको, अर्थात् काम गर्दा परेको अप्ठ्यारा, कठिनाई तथा बाधाहरू चाहिँ हामी समस्याको रूपमा पोइन्ट आउट गर्छौँ है। अर्को छ सुझाव दिनुहोस् भन्छ। यसमा चाहिँ हामी उपाय, आफ्नो राय, सल्लाह दिने कार्य गर्छौँ सुझावमा। कारण लेख्नुहोस् भन्छ, गिभ रिजन भन्छ, कुनै घटना हुनुको कारण के हो सो लेख्ने। जस्तो वनविनाशको कारण के हो, नेपालमा दिन प्रतिदिन वनविनाश हुन्छ, वनविनाश हुनुको कारण के हो भनेर सोध्यो भनेदेखि के हो त कारणहरू, अशिक्षा होला होइन, गरिबी होला, खुला चरीचरण होला, यस्तै हामी कुराहरू बुदागत रूपमा लेख्छौँ। अर्को चाहिँ कारण लेख्नुहोस्, यसरी यो भइसक्यो, कारण लेख्नुहोस्। अर्को महत्त्व, आवश्यकता, औचित्य, सान्दर्भिकता भनेर सोध्ला होइन, इम्पोर्टेन्स अनि निड, ऱ्यासनलिटी भनेर सोध्छ। यो भनेको चाहिँ महत्त्व के छ, किन आवश्यकता परेको सो खुलाउने, सक्यो है। उद्देश्यमा चाहिँ उद्देश्य पनि आवश्यकता र महत्त्वसँग मिल्न जान्छ कहिलेकाहीँ। यो अब्जेक्टिभमा चाहिँ कुनै विषयको उद्देश्य के हो सो प्रकट गर्ने काम गर्छौँ। अर्को भूमिका छ, रोलमा चाहिँ कुनै विषयले दिन सक्ने योगदानको आधारमा निर्धारण गर्ने विषय वा भूमिका हो। र सिद्धान्तमा हामी चाहिँ के लेख्छौँ भनेदेखि प्रिन्सिपलमा कुनै विषयलाई पूर्णता दिने कुराहरू सिद्धान्त हो। यहाँनिर हामीले थियोरी लेख्ने होइन, थियोरी अफ रिलेटिभिटी भनेर यो विज्ञानसँग रिलेटेड होइन, साइन्स होइन, यो सोसियल साइन्स भएको कारणले गर्दाखेरि
कुनै पनि कुरालाई पूर्णता दिने सिद्धहस्त गर्ने कुरा नै सिद्धान्तमा गनिने भएको कारणले गर्दाखेरि हामी सिद्धान्तमा चाहिँ मिलाएर लेख्न नै सकिन्छ। तर कतिपय कुराहरू व्यवस्थापनको सिद्धान्त भन्दाखेरि त्यो वैज्ञानिक आधारमा नै व्यवस्थापन यो तरिकाले गर्नुपर्छ भनेर विभिन्न विद्वानहरूले दिएको सिद्धान्तहरू पनि हामी लेख्न सक्छौँ है। अर्को चाहिँ सिंहावलोकन गर्नुहोस् भनेर ओभरभ्यू भनेर सोध्छ। यसमा चाहिँ सिंहले जस्तो अवलोकन गर्नु, सिंहले जस्तो पछाडि फर्केर हेर्नु भन्ने शाब्दिक अर्थमा सिंहावलोकन भनिन्छ र पछाडिको दिनहरूमा के भएका थिए ती कुराहरूको सिंहावलोकन गरिन्छ यसमा। अर्थात् समीक्षा जस्तै हो यो, समीक्षा समालोचना के हो हैन। अनि भविष्यमा हामीले के गर्नुपर्छ भनेर लेखियो भने पास हुन्छ भनेर विद्वानहरूले अर्थात् लोकसेवाका विज्ञहरूले भनेको पाइन्छ। र यी कुराहरू रहे र केही छुटेको छन् भनेदेखि तपाईँहरूले लागेको कुरा तलपट्टि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र अहिलेलाई यति नै, र यसले तपाईँहरूलाई केही मात्रामा पनि नि सहयोग पुर्यायो भन्ने आशा लिएको छु। अर्को भिडियोमा तपाईँहरूको जिज्ञासासहित पुनः आउनेछु। र जाँदै एउटा रिक्वेस्ट गर्न चाहन्छु, यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र आफ्नो साथीहरूलाई पनि काम लाग्ने जस्तो विषय लाग्यो भनेदेखि सेयर पनि गर्नुहोस्, मन पर्यो भने लाइक गर्नुहोस्, अनि कस्तो लाग्छ तलपट्टि कमेन्ट पनि गर्नुहोला भन्दै अहिलेको लागि भने बिदा माग्छु। हवस् त, नमस्कार।